भिड हुँदो रहेछ यहाँ चाहिँ है। गाइज नेक्स्ट डे है, हिजो चाहिँ त्यो बाइक बनाएपछि गएर सुतेको भयो म त। अनि आज नेक्स्ट डे, आज गाई जात्रा रहेछ। अनि सधैँ गुल्मी रमाइलो हुन्थ्यो, आज गुल्मी छैन, यहाँ किर्तिपुरमा छु होइन। सो आज यहाँ किर्तिपुरको गाई जात्रा हेरिन्छ हामी होइन। ओ भाइ आइसक्रिम खाइरहेको छ तिमी, के छ ठिक छ? हल्का बिरामी नै छु होइन, ठिकै छ। त्यही पनि यसो हेर्न आएको यहाँ कस्तो हुँदो रहेछ। मान्छे मात्रै भिड छ, खै केही देख्दिनँ जात्रा। हेलो खैदे रहेछ यहाँ। खैदियो होला पनि लाग्दो रहेछ जात्रा। भिड हुँदो रहेछ यहाँ चाहिँ है। हल्का हल्का माथिको बाटो खिचिएको थिएँ है, हल्का फुल्का। अब हेरौँ के कस्तो छ। खासै कस्तो अर्कै लागेको यहाँको जात्रा नै पहिलोचोटि देखिरहेको छु। यहाँ फोटो खिचिरहेको छु है। हेलो सही रहेछ। हेलो के छ? ए कस्तो हो यो खास? कसरी नाच्ने हो यो जात्रा? यही मात्रै हो, छे मात्रै हो। सही हो, यसो छे मात्र रहेछ होइन। रमाइलो त रमाइलो लाग्दो रहेछ क्या, त्यो हुन्छ नि। हुन पानी नपरेर हो क्या, हामीलाई उता के बानी छ नि त। गाई भनेको अब हामीले कस्तो सोच्थ्यो भन्दाखेरि ठुलो एउटा बनाएर हुन्छ नि, त्यसभित्र डोकोभित्र छिरेर नाच्ने हुन्थ्यो नि त। छुट्टै हुन्छ क्या अब। तर खै राम्रो कहाँको के भन्ने, अब आफूलाई त आफ्नै गाउँतिरको रमाइलो लाग्थ्यो है। किन भन्दाखेरि त्यहीमा झ्याम्या थियो नि त, त्यही भएर। यहाँ कुरेको कुरी भयो भने केही अत्तो पत्तो छैन। मान्छेको मुख मात्रै हेरेर परेको छ। जात्रा हो कि के हो यो घुइँचो होइन? बिचरा केटाहरू कहाँ बालुवाटा देखाइरहेको रहेछ। ए यार यस्तो हेर्दै बस्यो आज यार, अब के हो यो? हाम्रो अन्डरग्राउन्ड केटाहरू है। म त घुस्दिएको गाइज बिच्चामा है। लास्ट गर्मी भयो क्या यहाँ चाहिँ। सो अहिले चाहिँ हेरौँ अब जात्रा यहाँको। लास्टै पेलापेल भएको थियो कि है। के छ ब्रदर? म त लास्टै भेषा भयो क्या त्यहाँ, उसमा पेलापेली भयो भने अनि म घुस्दिएको कि। केही त फाइदा रहेछ क्या। यो क्यामेरा ल्याएको फाइदा भयो। के हो प्रश्न? त्यो रातो न पिरो भइसक्यो है। मान्छे चाहिँ यति भिड छ। एक त अब त्यस्तै छ, बिमार छु है।
खजिरले भइज उक्ति लागेको तर अलि पछाडि गइदिनुहुन्छ दोषी हो त कति अग्लो केटा हो केटी हो केटा हो Get out! Get out! Boogeyman! Dimna! Chinese! Goes down.
पहिलोचोटि हो तपाईँ पनि पहिलोचोटि हो होइन त्यो चाहिँ शोकमा परेको मान्छेलाई त्यो सबैको घरबाट जसको घरबाट मान्छे मरा हुन्छ नि हजुर हजुर उहाँको घरबाट सबैको घरबाट यसो जात्रा ल्याउने देखाउने त्यो चाहिँ खासमा सबैको घरमा शोक परेछ भनेर उ जमानामा रानीलाई चाहिँ आफ्नो सन्तान मरेर पीडामा भएकोलाई यस्तो देखाएर हँसाउनलाई गरे अरे कि रानीलाई हँसाउनलाई अब त्यो कल्चरै हो उहाँहरूलाई थाहा होला त्यो थ्याङ्क यू सफल डायरीज हेलो भ्यान्टाङ भुन्टुङ्स Today I am here to one brother वान ब्रदर like and subscribe. थ्याङ्क यू के हो भाइ यो नाम चुटुबुके केटाहरू हो तिम्रो My name is Kritipur. It's a Bosom. My name is तिम्रो त त्यहाँ उता जोकर हुनुपर्ने होइन किन यता बसिरहेको त अनि जात्रामा जोकर हुनुपर्ने थियो त अनि हुँदैन सफल डायरीज हेलो त्यो चाहिँ मलाई उहाँ निरज पनि आएको रहेछ लिन होइन अनि त्यो बाइक माथि र पार्क गरेको छ अरे त्यहाँ जाँदैछु तर खै के भनौँ क्या हुन्छ नि त्यस्तो मजा आएन के जस्तो गुल्मीमा हुन्थ्यो होइन आफ्नो कल्चर त अब आफ्नो ठाउँको एकदमै रमाइलो हुन्छ नि त एलइडी लाइट पऱ्यो क्या हो सो खासै मलाई चाहिँ खासै रमाइलो भन्दा पनि जस आफ्नो हुन्छ होइन रिलिजियस प्लेसमा अब आफ्नो परम्परा हुन्छ आफ्नो कल्चरको अब आफ्नै तरिकाले निभाइरहेको हुन्छ सो ठिकै छ होइन तर मलाई चाहिँ आफ्नै गुल्मीको चाहिँ याद आयो है ठ्याक्क डोकोभित्र पसेर ठ्याक्क नाच्न पाउँदा क्या रमाइलो लाग्थ्यो क्या आफू पनि खुब नाचिन्थ्यो होला होइन आज यो ठाउँमा हेरियो नि त तर नयाँ हेरियो केही कुरा नयाँ अनुभव लिन पायो खुसी लागिरहेछ त्यो कुराले पनि सो अब चाहिँ यहाँबाट निस्कियो होइन अब यहाँबाट हामी निस्किसक्यो निरज आएको थियो अब हेरौँ के हुन्छ थाहा छैन जात्रा पनि हेरियो होइन अब हल्का बिरामी पनि छु कि अब गएर रेस्ट गर्नुपर्छ यो जात्रा हेर्नको लागि कस्तो हुँदो रहेछ भनेर आएको थिएँ सो द्याट्स फर टुडे होइन अहिले चाहिँ यहीँ गर्छु होइन नेक्स्ट भ्लग के आउँछ थाहा छैन म हल्का रिकभर भइसकेपछि बल्ल आफ्नो फेरि स्टार्ट गर्छु भ्लग चाहिँ सो स्टे ट्युन फर द्याट होइन एन्ड लाइक एन्ड सेयर सब्सक्राइब माई च्यानल अल्सो डु होइन सब्सक्राइब गर्नु पऱ्यो होइन माया देखाउनु पऱ्यो कमेन्ट गर्नु पऱ्यो होप यु इन्जोयड माई भिडियो है त गाइज थ्याङ्क यू सो मच फर वाचिङ